नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ फर लङ लिम्ड एसेट्सको दुईटा मेथड, स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथडको चाहिँ न्युमेरिकलहरू सल्भ गर्छौँ। फर्स्टमा आज हामी स्ट्रेट लाइन मेथडको न्युमेरिकल गर्छौँ। यहाँनिर फर्स्ट क्वेसन छ, अन 1 वैशाख 2074 हामीलाई चाहिँ डेट दिइरहेको छ 1 वैशाख 2074 सुजुकी कंपनी had an opening balance of machinery account of rupees 1,80,000। हामीलाई चाहिँ 1 वैशाख 2074 मा चाहिँ मेसिनको चाहिँ ओपनिङ ब्यालेन्स दियो, पर्चेज हैन। यो चाहिँ के भन्यो, ओपनिङ ब्यालेन्स दियो कति 1,80,000 भनेपछि हामीलाई चाहिँ यो मेसिन 1 भनेर लेखौं। मेसिन 1 को चाहिँ डेट कति दियो हामीसँग, डेट चाहिँ दिएछ 2000 कतिमा 2074 वैशाख 1 मा कति छ ओपनिङ ब्यालेन्स हामीलाई रुपीस 1,80,000 चाहिँ यसको के दियो ओपनिङ ब्यालेन्स। द मेसिनरी वाज पर्चेज अन 1 वैशाख 2073 ब्यालेन्स चाहिँ दियो हामीलाई वैशाख 1 2074 को, तर यो मेसिन चाहिँ कहिले किनेको रहेछ 2073 वैशाख 1 मा चाहिँ के गरेको रहेछ पर्चेज गरेको रहेछ भनेपछि यसको हामीलाई पर्चेज डेट चाहिँ मेसिन 1 को पर्चेज डेट चाहिँ कहिले रहेछ हामीलाई वैशाख 1 2073 मा चाहिँ मेसिन 1 के गरेको रहेछ पर्चेज गरेको रहेछ। अब के भन्ने त्यो पछि on 1 कार्तिक 2074 अर्को एउटा डेट दिएको छ हामीसँग 1 कार्तिक 2074 मा एनोदर मेसिनरी कस्टिङ रुपीस 1 लाख वाज के भनेछ पर्चेज। फर्स्ट मेसिन को कुरा गरेको छैन, सेकेन्ड मेसिन चाहिँ अब कहिले किनेको रहेछ मेसिन 2 चाहिँ हामीलाई 1 कार्तिक 2074 मा कतिमा पर्चेज गरेको रहेछ हामीले 1 लाख मा पर्चेज गरेको रहेछ। अनि के भने फेरि क्वेशनले अन 30th आश्विन 2000 कतिको डेट दिइरहेछ 75 भनेको 30th आश्विन 2075 मा के भने क्वेशनले द कंपनी डिस्पोज्ड अफ द मेसिनरी which was purchased on 2073 at rupees 1,60,000। जुन मेसिन वैशाख 1 2073 मा किने थियो नि यो मेसिन चाहिँ आश्विन 30th 2075 मा चाहिँ बेच्यो, डिस्पोज अफ गर्यो रे। डिस्पोज गर्दा फेरि कतिमा गर्यो भनिरहेछ 1,60,000 मा। अब बेच्यो त्यही भएर चिन्हको लागि चाहिँ यो केलमा लेख्दियौं ब्र्याकेटमा यो के गरेको छ सेल गरेको छ। कुन मेसिन फर्स्ट मेसिन चाहिँ बेचेको छ। अब अर्को क्वेशनले के भन्यो on the same date another machinery भनेको फेरि अर्को मेसिन किन्यो, मेसिन थर्ड चाहिँ के गर्यो पर्चेज गर्यो फर रुपीस कतिमा 1,50,000 र 1,50,000 मा चाहिँ फेरि के गर्यो थर्ड मेसिन चाहिँ को पर्चेज गर्यो। यो डेटमा दुईटा काम भएको छ। फर्स्ट मेसिन कतिमा बेच्यौं हामीले 1,60,000 मा र त्यही डेटमा थर्ड मेसिन चाहिँ कतिमा किनेको छ 1,50,000 मा। यो सेल गरेको भएर यो कुरालाई चाहिँ हामीले केमा लेख्यौं माइनसमा लेख्यौं। त्यो पछि depreciation is to be charged at the rate 10% per annum on straight line basis। हामीलाई चाहिँ डेप्रिसिएसन को मेथड चाहिँ कुन भनिरहेछ स्ट्रेट लाइन मेथड को भनिरहेछ। डेप्रिसिएसन को रेट चाहिँ कति पर्सेन्टेज दिएको छ 10% पर एनम। Accounts are closed on 31st चैत्र each year र अकाउन्ट चाहिँ क्लोज कहिले गर्छ 31st चैत्र each year मा चाहिँ के गर्छ हाम्रो क्लोज गर्छ भनेछ। भनेपछि के हुन्छ नि जहिले पनि डेप्रिसिएसन काट्छ स्ट्रेट लाइन मेथडमा भने हामी डेप्रिसिएसन चाहिँ के को निकाल्नु पर्छ पर्चेज प्राइस को। अब पर्चेज प्राइस भनेको मेसिन 1 को छैन, हामीलाई यसको चाहिँ के निकाल्नु छ पर्चेज प्राइस निकाल्नु छ। हामीलाई मेसिन 2 को पर्चेज प्राइस कति दिइराको छ 1 लाख दिइराको छ र मेसिन 3 को पर्चेज प्राइस चाहिँ कति दिएको छ 1,50,000 भनेपछि मेसिन 2 को डेप्रिसिएसन सिधै यसको 10%, मेसिन 3 पनि 10% काट्छौं। तर मेसिन 1 को केसको लागि चाहिँ हामी के गर्छौं वर्किङ नोटबाट पर्चेज प्राइस निकाल्छौं। भनेपछि अब यस्तो केसमा चाहिँ हामी के गर्दिन्छौं भने मेसिन 1 सपोज एक्स रेट मा किन्यो भनेपछि अब यसको कन्टिन्युमा फर मेसिन 1 मा चाहिँ के गर्दियौं भने लेट पर्चेज प्राइस लाई चाहिँ कति मान्दियौं हामीले बी
एक्स हैन कतिमा चाहिँ पर्चेज गर्यौं भनेर मानौं एक्स मा किन्यौं कहिले किन्यौं हामीले 2073 वैशाख 1 मा चाहिँ पर्चेज गर्यौं त्यो मेसिन कतिमा पर्चेज गर्यौं एक्स रुपीज मा गर्यौं त्यो पछि के गर्छौं 10% डेप्रिसिएसन चार्ज गर्दा एक्स को 10% भने कति आउँछ 0.10 एक्स हैन एक्स को 10% भने 0.10 एक्स भनेपछि 2074 वैशाख 1 मा पुग्दा यसको भ्यालु कति भयो 0.90 एक्स भयो र यही डेट को हामीलाई भ्यालु चाहिँ क्वेशनले कति दिइराको छ 1,80,000 हैन मेसिन 1 को चाहिँ पर्चेज प्राइस चाहिँ के रे सरी बुक भ्यालु चाहिँ 2074 वैशाख 1 मा पुग्दा 1,80,000 छ त्यो भनेको चाहिँ कति हो रे 0.90 एक्स देयरफोर अब पर्चेज प्राइस निकाल्दा सिधै के गर्न पाउँछौं हामीले 1,80,000 लाई डिवाइड बाइ के गर्छौं 0.90 गर्दिन्छौं हैन सिधै 1,80,000 लाई डिवाइड बाइ 0.90 गर्दा फेरि हाम्रो पर्चेज प्राइस कति आयो फर्स्ट मेसिन को 2 लाख हाम्रो फर्स्ट मेसिन को चाहिँ पर्चेज प्राइस चाहिँ कति रहेछ 2 लाख रहेछ 2 लाख को 10% 20,000 डेप्रिसिएसन घटाएर चाहिँ हामीलाई बुक भ्यालु कति दिएको रहेछ 1,80,000 यो कुन मेसिन को कुरा थियो फर्स्ट मेसिन को अब हामी डेप्रिसिएसन निकालौं डेप्रिसिएसन भनेको अझ यो कुन डेप्रिसिएसन भनेर लेख्दियौ एनुअल डेप्रिसिएसन वर्षको डेप्रिसिएसन भनेको कस्ट माइनस के गर्छौं स्क्रैप भ्यालु यदि क्वेशनले लाइफ दिएको भए चाहिँ डिवाइड बाइ लाइफ गर्थ्यौं लाइफ नदिएर हामीलाई के दियो डेप्रिसिएसन को रेट दियो इन्टु के गर्छौं डेप्रिसिएसन को रेट गर्छौं भनेपछि हामीलाई फर मेसिन 1 कस्ट कति छ मेसिन 1 को हाम्रो 2 लाख 1,80,000 युज गर्न पाउँदैन यदि डिमिनिशिङ भएको भए 1,80,000 कै हामीले डेप्रिसिएसन चार्ज गर्थ्यौं स्ट्रेट लाइन हो त्यही भएर जहिले पनि कस्ट को गर्छौं अनि कस्ट कति छ हामीलाई मेसिन 1 को कस्ट 2 लाख छ स्क्रैप भ्यालु कति छ छैन इन्टु डेप्रिसिएसन को रेट हामीलाई क्वेशनले कति दिइराको छ 10% दिइराको छ अनि चाहिँ इन्टु 10% गर्दा रुपीस कति आउँछ यो 20,000 यस्तै फर मेसिन कुन गर्छौं हामी 2 मेसिन 2 मा कस्ट कति छ हाम्रो मेसिन को 1 लाख भनेपछि 1 लाख को माइनस 0 इन्टु 10% गर्दा मेसिन 2 को डेप्रिसिएसन कति आयो हामीलाई 10,000 आयो त्यस्तै गरेर फर मेसिन 3 को केसमा मेसिन 3 को कस्ट कति छ हामीलाई 1,50,000 भनेपछि 1,50,000 माइनस 0 इन्टु 10% गर्दा यो कति आयो 15,000 यसले के इन्डिकेट गर्छ अब फर्स्ट मेसिन को जहिले पनि डेप्रिसिएसन काट्दा एनुअली कति काट्दै जान्छौं 20,000 काट्छौं मेसिन 2 को केसमा कति काट्छौं 10,000 काट्छौं र मेसिन 3 को केसमा चाहिँ कति काट्छौं हामी 15,000 यो भयो अब रिक्वायर्ड मा हामीलाई के भनेको थियो मेसिनरी अकाउन्ट फर 2074 एन्ड 2075 मेसिनरी अकाउन्ट चाहिँ दुईटा इयर को भनेको छ 2074 र कतिको 2075 को अब हामी यहाँ फर्मेट बनाऊ मेसिनरी अकाउन्ट भन्न साथ हाम्रो क्वेशनले के सोध्यो लेजर सोधेको छ डेट पार्टिकुलर्स अमाउन्ट डेट particulars amount अब हामीलाई चाहिँ क्वेशनले 2074 को चाहिँ ओपनिङ ब्यालेन्स दिएको भएर 2070 को 4 को बाट चाहिँ के गर्छौं हामीले न्यूमेरिकल सल्भ गर्न थाल्छौं हामीलाई वैशाख 1 2074 मा मेसिन 1 को अथवा मेसिनरी अकाउन्ट को चाहिँ ओपनिङ ब्यालेन्स थियो भनेपछि यहाँनिर वैशाख 1 2074 मा टु ब्यालेन्स बीडी भनेर लेख्छौं यदि यो डेटमा पर्चेज गरेको भए टु बैंक अकाउन्ट लेख्थ्यौं अब यहाँनिर ओपनिङ ब्यालेन्स दिएको भएर त्यसलाई के लेख्छौं टु ब्यालेन्स बीडी त्यो मेसिन को कति छ हामीसँग 1,80,000 छ फर्स्ट मेसिन को अब हामीलाई मेसिन 2 किनेको छ हामीले 2074 कार्तिकमा भनेको वैशाख 1 गते देखिको चैत्र 30 गते सम्मको चाहिँ हामीले के गर्छौं सबै डाटा रेकर्ड गर्छौं अब कार्तिक भनेको वैशाख देखिको कुन 2074 मै पुग्यो
हैन 2074 को डेट भित्रै कार्तिक पनि पर्यो त्यही भएर यहाँनिर हामी लेख्दा कार्तिक 1/07/2074 मा टु बैंक एकाउन्ट कुन मेसिनको कुरा गरेर चाहिँ मेसिन 2 सेकेन्ड मेसिन कतिमा किन्यो हाम्रो 1 लाख मा किन्यो यहाँ यसरी यो मेसिन चाहिँ कतिमा किन्यो भनेर लेख्छौं 1 लाख मा अब थर्ड मेसिनको पनि डेट चेक गरौँ थर्ड मेसिन कहिले किनेको छ 2075 मा हामी अहिले कुन इयरको बनाउँदै छौं 2074 भनेपछि त्यो थर्ड मेसिनको अहिले रेकर्ड गर्न परेन अब डेप्रिसिएसन कहिले चार्ज गर्ने भनेको छ जहिले पनि चैत्र 31 मा चाहिँ के गर्ने एकाउन्ट क्लोज गर्ने भनेपछि अब हामीले चाहिँ 31/12/2074 मा अब के लेख्छौं बाई डेप्रिसिएसन एकाउन्ट लेख्छौं अब कुन मेसिनको सुरुमा मेसिन 1 को अब मेसिन 1 को एनुअल डेप्रिसिएसन कति हुन्छ भनेर क्याल्कुलेट गरिसक्यौं हामीले 20000 वैशाखबाट काम सुरु गरेको डेप्रिसिएसन चैत्रमा काट्दै छ भने 1 वर्ष भयो भने मेसिन 1 को टोटल एनुअल डेप्रिसिएसन चाहिँ कति भयो हाम्रो 20000 यसरी लेख्नु पर्यो त्यो पछि मेसिन 2 को डेप्रिसिएसन चार्ज गर्ने बेला कार्तिक 1 गते किन्यो भने कार्तिक 1 गतेबाट चैत्रको 31 गते भनेको कति महिना हुन्छ 6 महिना हामीलाई के थाहा छ मेसिन 2 को डेप्रिसिएसन कति निकालेको छौं हामीले 10000 निकालेको छौं यो भनेको वर्षको थियो कार्तिक 1 गतेबाट चैत्रको 30 गते भनेको कति हुन्छ 6 महिनाको चाहिँ के गर्छौं हामी यहाँ डेप्रिसिएसन लेख्छौं अब यसलाई लेख्दिदा बाई डेप्रिसिएसन एकाउन्ट मेसिन 2 को अब के गर्छौं वर्षको 10000 into 6/12 गरेर लेख्छौं हैन 10000 त वर्षको हो अब कार्तिक देखिनको मात्र चाहिँ मेसिन किनेको भएर यसको डेप्रिसिएसन चाहिँ कति भयो हामीलाई 5000 अब हाम्रो लेजरको रुल के छ जहाँ पुग्दैन हामी के भनेर थप्दिन्छौं बाई ब्यालेन्स के भनेर सीडी अब यो टोटल गरौँ हाम्रो 2,80,000 आयो अब यतापटि पुगे छैन अब जहिले पनि नपुगेकोलाई चाहिँ के भनेर लेख्छौं बाई ब्यालेन्स सीडी यो कति आउँछ 2,55,000 यो चाहिँ यो सीडी भित्र कतिवटा मेसिन छ हाम्रो मेसिन 1 पनि छ र मेसिन 2 पनि छ अब चैत्रको 31 गतेकोलाई यतापटि लेख्दा हामी के गर्छौं वैशाख 1 गते 2075 भनेर लेख्छौं हैन अब यसलाई चाहिँ यहाँनिर टु ब्यालेन्स के भनेर ल्याउँछौं अब हामी बीडी भनेर कति लेख्छौं 2,55,000 यो चाहिँ के गर्यो मेसिन चाहिँ बीडी ल्यायो कतिवटाको दुईटाको यहाँ भित्र मेसिन 1 पनि छ र मेसिन 2 पनि छ यो पछि अब क्वेशनमा फर्दर जम्प असोज 30 गते 2075 सालमा फर्स्ट मेसिन 1,60,000 मा सेल गर्यो भनेछ हैन मेसिन 1 चाहिँ कहिले बेच्यो 30th आश्विन 2075 मा चाहिँ फर्स्ट मेसिन चाहिँ के गर्यो बेच्यो भने किन्दा फेरि डेबिटमा 2 बैंक लेख्छौं भने बेच्दा फेरि क्रेडिटमा के लेख्छौं बाई बैंक एकाउन्ट भनेपछि असोज भनेपछि 30 गते 6 महिना 2075 मा बाई बैंक एकाउन्ट कुन मेसिन बेचेको मेसिन 1 कतिमा बेच्यो हामीले मेसिन 1 चाहिँ 1,60,000 मा चाहिँ के गर्यो भनेको छ सेल गर्यो भनेको छ अब के याद गर्नुपर्छ भने काम सुरु गरेको वैशाख 1 गते मेसिन कहिले बेचेको असोजको 30 गते भनेको कति महिना चलाएछ यो मेसिन बेच्नु भन्दा अगाडि यो वर्ष 6 महिना चलाएछ वर्षको डेप्रिसिएसन कति हजार थियो 20000 थियो अब 6 महिना चलाउँछ भने वर्षको 20000 हो भने 6 महिनाको कति डेप्रिसिएसन चार्ज गर्दिनु पर्यो बाई डेप्रिसिएसन एकाउन्ट लेख्छौं कुन मेसिनको मेसिन 1 को अब यो गर्दा फेरि वर्षको 20000 थियो तर 6 महिना मात्र चलाको भएर इन्टु 6/12 गरेर कति लेख्छौं यो 10000 हैन 10000 चाहिँ के गर्यो डेप्रिसिएसन चार्ज गर्दियो अब यसको हामीलाई के निकाल्नु पर्ने हुन्छ बुक भ्यालु किनभने कोही हामीलाई चाहिँ अब सामान सेल गरिसकेपछि प्रॉफिट भयो कि लस भयो त्यो चाहिन्छ त्यही भएर यसमा हामी के गर्छौं बुक भ्यालु अफ मेसिन 1 अन कहिले भनेको छ आश्विन 30 2075 मा पुग्दा बुक भ्यालु कति छ भन्दा हाम्रो ओपनिङ ब्यालेन्स कति थियो मेसिन 1 को 1,80,000 थियो हैन 1,80,000 मा मेसिन 1 को डेप्रिसिएसन 2074 मा हामीले कति चार्ज गर्यौं 20,000 र बेच्ने बेला 2075 मा चाहिँ कति चार्ज गर्दियौं हामीले डेप्रिसिएसन 10,000 चार्ज गर्दियौं हैन यहाँनिर
एकचोटि डेप्रिसिएसन घटाइसकेको छ 2 लाखको मेसिन 20,000 घटाएर 1,80,000 भएको थियो कहाँ आइपुग्दा 74 वैशाखमा आइपुग्दा वैशाख 2074 मा 1,80,000 भएकोमा 2074 मा डेप्रिसिएसन कति काट्यो 20,000 र 2075 मा हामीले डेप्रिसिएसन कति काट्यो 10,000 भनेपछि 1,80,000 मा 20,000 र 10,000 घटाउँदा यो कति आउँछ 1,50,000 1,50,000 को मेसिन हामीले कतिमा सेल गर्यौं 1,60,000 मा हैन 1,50,000 को मेसिन 1,60,000 मा बेच्छ भने यो के भयो गेन अन सेल 1,60,000 मा बेच्यौं 1,50,000 को मेसिन भन्छ हामीलाई कति भयो 10,000 प्रॉफिट भयो अब यो प्रॉफिट चाहिँ के हुन्छ यदि लस आको भए क्रेडिट साइडमा लेख्थ्यो लेजरको यदि अब यहाँ गेन आको छ त्यही भएर हामी 30/06/2075 जुन डेटमा बेचेको त्यही डेटमा चाहिँ के लेख्छौं प्रॉफिट लेख्छौं त्यही भएर 2PL अकाउन्ट फर्स्ट मेसिन बेच्दा कम्पनीलाई कति नाफा भएछ 10,000 यसरी चाहिँ के गर्छौं गेन चाहिँ हामीले कति रेकर्ड गर्यौं 10,000 रेकर्ड गर्यौं अब यही डेटमा कम्पनीले के भनेछ नयाँ मेसिन किनेछ कुन मेसिन मेसिन थर्ड किनेको छ मेसिन थर्ड कतिमा किनेको छ हामीले 1,50,000 मा हैन मेसिन थर्ड चाहिँ अघि यो कतिमा किन्यो भनेछौं 1,50,000 मा यहाँ यसरी लेख्छौं अब तीनटा मेसिन थियो मेसिन 1 2 र 3 तीनटा मध्ये मेसिन 1 बेच्यौं भनेपछि अब हाम्रो कम्पनीसँग कतिवटा मात्र मेसिन छ दुईटा मेसिन 2 र मेसिन कुन छ 3 बाँकी छ भनेपछि वर्षको अन्तिममा 31/12/2075 मा बाइ डेप्रिसिएसन अकाउन्ट कुन मेसिनको कुरा गर्छौं पहिला अब मेसिन 2 को अब मेसिन 2 के हो वैशाखबाटै काम सुरु गरेको थियो मेसिन 2 ले कहिले डेप्रिसिएसन काट्दैछौं चैत्रमा भनेपछि वर्षकै राख्छौं डेप्रिसिएसन कति 10,000 अब बाइ डेप्रिसिएसन अकाउन्ट मेसिन 3 को कुरा गर्दा मेसिन 3 कहिले किन्यो असोजको 30 गते असोजको 30 गते किनेको मेसिनको डेप्रिसिएसन चैतको 31 गते काट्दै छम भने यो कति भयो 6 महिना मात्र भयो त्यही भएर मेसिन थर्ड को केसमा वर्षको 15,000 हो 6 महिनाको इन्टु 6/12 गर्दा कति आउँछ यो 7,500 अब रुल के छ जुन साइडमा पुग्दैनौं त्यो साइडमा चाहिँ हामी के लेख्दिन्छौं 2 हामी ब्यालेन्स बीडी अब यो 2,55,000 10,000 र 1,50,000 जोड्दा कति आयो हामीलाई 4,15,000 अब यहाँनिर घटाउँदा कति पुग्दैन बाइ ब्यालेन्स सीडी भन्ने लेख्छौं सीडी कति आयो हामीलाई 2,27,500 यसरी चाहिँ के गर्दिन्छ मेलाई ब्यालेन्स गर्दिन्छौं अब चैत 31 गते 2075 पछि के हुन्छ वैशाख 1 गते 2076 सालमा 2 ब्यालेन्स के भनेर तान्दिन्छौं बीडी भनेर 2,27,000 कति तान्छौं 500 अब यो भित्र चाहिँ कतिवटा मेसिन छ हामीसँग मेसिन 2 र मेसिन 3 जम्मा दुईटा मेसिन छ आजको क्लास यति नै डेप्रिसिएसनको अरु मेथडहरुको भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद